नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमको सिनारियो प्रस्तुत गर्न गइरहेको छु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 92,840 92,840 पुगेको छ। यसरी नै टोटल एक्टिभ केसेस 1,247 पुगेको छ भने टोटल रिकभरी केसेस 6,176 6176 पुगेको छ। टोटल डेथ्स 146, आउट माइग्रेटेड 178। यसरी नै टोटल कन्फर्म केसेस 7,747 हाम्रो पुगेको छ। आईसीयू भने अहिले 9 जना एडमिट छ। होम आइसोलेसनको लागि एसटीएनएमबाट 9 जना डिस्चार्ज भएको छ भने हाम्रो हस्पिटलमा एसटीएनएममा अहिले 90 जना एडमिट छ। मंगनमा 5 जना, नाम्ची डिस्ट्रिक्टमा 1 जना हस्पिटलमा पनि सीआरएसमा हाम्रो 22 जना एडमिट गरेको छ। र होम आइसोलेसनदेखि टोटल 22 जना निको भएको छ र न्यू रिकभरी पनि जान्छ उहाँहरू। र एक दिनमा भने 734 जनाको टेस्ट भएको छ। यसमा 549 ले आरटीपीसीआर गरेको छ। यसमा 132 जना पोजिटिभ छ। ट्रुनेटमा 5 जनाले टेस्ट गर्दा 1 जना पोजिटिभ, र्यापिड एन्टिजेन टेस्टमा 180 जनाले गर्दा फेरि 37 जना पोजिटिभ आएको छ। ईस्टबाट 124 यसलाई विभाजन गर्दा, वेस्टबाट 9, साउथबाट 34, नर्थबाट 3, यसो गर्दा 170 न्यू केसेस सिक्किममा आज आएको छ। र उहाँको डिटेल्स तपाईको अगाडि राख्दा फेरि पहिला हामीले सिङतामको ईस्ट डिस्ट्रिक्टबाट सुरु गरौँ है। तपाईको आरटीपीसीआर त्यहाँबाट भएको एकजना सिङताम निवासी हुनुहुन्छ, एकजना जितलाङ, एकजना वेस्ट पाण्डम, एकजना 7 माइल नियर सिक्किम युनिभर्सिटी, एकजना लिङ्गे, एकजना तार्कु, एकजना रम्फू। र यसरी नै हामीले अब एसटीएनएम को कुरा गर्नु पर्दा फेरि एकजना सिचे बिलो हिडन फरेस्ट, एकजना आरिथाङ बिलो एसपी गोलाई, एकजना डेभलपमेन्ट एरिया मुन्सी कलोनी, एकजना 2 जना लुम्से अब ग्यास गोडाउन, एकजना अप्पर ताथुङचेन र उहाँले फोन रिस्पोन्ड गर्नु भएको छैन। उहाँ 68 इयर्स ओल्ड फिमेल हुनुहुन्छ अप्पर ताथुङचेनको। तपाईले कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को एकजना तपाईको रानीपुल निवासी हुनुहुन्छ भने एकजना चानबारीको बिलो गोस्कान, एकजनाको लोवर बुर्तुक नियर हेलिपेड, एकजना तादुङ, उहाँको पनि केही कारणले फोन लाग्न सकेको छैन। र 48 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। तपाईले पनि कन्ट्याक्ट गरिदिनुहोस् हामीलाई, तादुङ निवासी। यसको पछि तपाईको एकजना लोवर सिचे बिलो इक्फाई कलेज, अर्को देउराली हाम्रो 2 जना नियर खादी भवन पोजिटिभ, एकजना अप्पर सियारी बिलो होटल रोयल प्लाजा बाट पोजिटिभ आएको छ भने एकजना तपाईको डाँडागाउँ तादुङ बिलो आरके मार्बल्स, एकजना सिचे अपोजिट होटल ब्लूबेरी, एकजना तादुङ गैरी गाउँ, एकजना बुर्तुक नियर मानवीर कलोनी, एकजना 5 माइल तादुङ एबभ हाउसिङ कलोनी, एकजना तपाईको लुइङ थामी डाँडा, एकजना तपाईको ग्रीन होटल बिल्डिङ एमजी मार्ग, एकजना फेरि एमजी मार्ग तर उहाँले जुन चाहिँ महात्मा गान्धीको हाम्रो पुरानो स्ट्याच्यु जहाँ छ त्यहाँ त्यसको नजिकमा बिलो भनेर दिनुभएको छ एड्रेस। सो चानबारी बिलो ओल्ड चर्च भनेर एड्रेस दिनुभएको छ। त्यहाँदेखि अर्को एकजना तपाईको मिडल विङबाट छ भने 2 जना लुम्सेबाट उहाँहरू प्राइमेरी कन्ट्याक्टमा हुनुहुन्छ 2 जना, एकजना मिडल पयोङ, एकजना बोजरगाडी अपोजिट एसबीआई, एकजना तातङचेन नियर मोडर्न स्कुल, यसरी नै एकजना नामथाङ, एकजना लिङदम राङ्का, एकजना देउराली अपोजिट स्मोक टेस्टिङ सेन्टर, एकजना रानीपुल, एकजना आरिथाङ नियर पुलिस बुथ, एकजना छङ्गे उहाँले पनि फोन रिस्पोन्ड गर्नु भएको छैन। उहाँ 51 इयर्स ओल्ड मेल हुनुहुन्छ। कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना पाक्योङ नाम्चेबुङ्गा हुनुहुन्छ, एकजना एनआईटी देउराली स्टाफ क्वार्टर, 2 जना तादुङ नियर गभर्मेन्ट कलेज, एकजना रानीपुल, एकजना तातुङचेन नियर मोडर्न स्कुल, एकजना चानबारी बिलो धजेदाँडा, एकजना रम्फू का लुपिन भनेर दिनुभएको छ। एकजना फरेस्ट कलोनी निवासी हुनुहुन्छ भने अर्को तपाईको सियारी नियर यो रोयल प्लाजा, फेरि 2 जना रानीपुलबाट, एकजना अप्पर सिचेबाट, एकजनाको यहाँनिर तपाईको एज उमेर केही पनि दिएको छैन र उहाँको हामी नामै यहाँ अनाउन्स गर्दैछ है। कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। उहाँको नाम बबिता भण्डारी छ। सो यहाँनिर कोही कन्ट्याक्ट हामीलाई उयो गर्नु भएको छैन। एकजना अप्पर सिचे, 2 जना तपाईको तादुङ लुम्सेबाट, एकजना अपोजिट टाक्ची माथि इन्टरनेसनल स्कुलबाट, एकजना तपाईको बिलो दिनोदिया नामदङ, एकजना रेलवे गेस्ट हाउस, 10 जना माथि भिआइपी कलोनीबाट भने एकजना गभर्मेन्ट क्वार्टर कलेज ग्राउन्डबाट छ, 7 जना माथि राजभवनबाट उहाँहरू प्राइमेरी कन्ट्याक्ट उहाँहरू पनि पोजिटिभ आउनु भएको छ र उहाँलाई तिनै कन्टेन गरेर राखिएको छ। र यसको पछि तपाईको नाम्चीबाट साउथबाट भएको नाम्चीबाट 6 जना पोजिटिभ छ, एकजना तुरुङ निवासी छ, एकजना रङ, एकजना जोरथाङ, एकजना सिस्ने, एकजना लोवर मान्जिङ, एकजना सल्लिबुङ, 17 जना तपाईको 17 एसआईआरडी जोरथाङ त्यहाँबाट छ एड्रेस दिनु भएको पनि, 2 जना जोरथाङबाट, तपाईको फेरि सीआरएस बाट टेस्ट गरेको एकजना आरिथाङ नियर क्यानाडा ब्याङ्क, एकजना आइबीएम रम्पू,
एकजना तपाईँको मिडल तादुङ भुटिया गाउँ नियर चर्च भनेर दिनुभएको छ, एकजना रानीपोल, एकजना सरमसा गार्डन, एकजना मामरिङ साउथ सिक्किम, एकजना माथि ग्रेफ क्याम्प चानबारीबाट, एकजना लिङदिङ र उहाँको पनि फोन रिस्पोन्ड भएको छैन। उहाँ 56 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजनाको फोन स्विच अफ राख्नु भएको छ, आमदोगोला निवासी 48 इयर्स ओल्ड मेल। तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। हामीलाई कन्ट्याक्ट तपाईँले गर्नु भयो भने तपाईँलाई हामी हेल्प गर्नेछौँ र तपाईँलाई मेसेज पनि पठाएको छ र के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरा हामी तपाईँलाई भन्छौँ। र यसको पछि तपाईँको एकजना लिङदिङ नियर होटल ग्रिनेरी भनेर दिनुभएको छ, एकजना लिङ्की साउथ सिक्किम, एकजना सिङताम, एकजना नियर टिभी टावर चानबारी, एकजना हाउसिङ कोलोनी 5 माइल तादुङ, दुईजना यो तपाईँको डेभलपमेन्ट एरिया नियर सङ्ना मल गभर्मेन्ट क्वार्टर दिनुभएको छ भने फेरि यहाँ दुईजनाको तपाईँको नट एप्लिकेबल भनेर दिनुभएको छ है सिआरएस पर। सो एकजना कल्पना प्रधान 63 इयर्स ओल्ड फिमेल अनि एकजना चाहिँ तपाईँको बिर्खबहादुर सुब्बा 60 इयर्स मेल। सो कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजनाले एड्रेस दिनुभएको छ टिबेट रोड एबभ सोभिनियर, एकजनाले चानाटार रम्फू एन्ड सिएचबाट ट्रुनेट भएकोमा एकजनाले एसएनटी कोलोनी डाँडागाउँ एड्रेस दिनुभएको छ। र अर्को तपाईँको ऱ्याटको हामीले कुरा गर्नु पर्यो भने सिआरएसबाट हेरेर एकजना सरमसा, एकजना लिङदुम मोनेस्ट्री नियर रङ्का, दुईजनाले पक्क्याम ढुगालाका, एकजनाले सरमसा, एकजनाले देउराली, एकजनाले लुम्से, एकजनाले नियर बन्जागरी फल्स, एकजनाको रम्फू, फेरि एकजनाको तादुङ, एकजनाको टम्बुटार, एकजनाको अप्पर स्यारी। नर्थबाट 3 जना छ चुङटाङ निवासी, सामदुङको अन्डरमा 3 टेकबाट 3 जना। यो रम्फू चेकपोस्टमा भएको छ एकजना कोलकाताबाट टुरिस्ट। सो उहाँ पोजिटिभ छ कोलकाताको, तर उहाँ फर्किनु भएको छ। रम्फू पिएचसीको अन्डरमा चेक भएकोमा 2 जना रम्फू आइबिएमको निवासी हुनुहुन्छ, एकजना मल्ली चेकपोस्ट फेरि आउनु भएको छ, उहाँको एड्रेस मध्य प्रदेश दिनुभएको छ। सो जोरथाङ पिएचसीबाट भएकोमा एकजना जोरथाङ सोनिया होटल एड्रेस छ भने एकजनाको जोरथाङ सिएचसी, एकजनाको बिलो सिमपेट जोरथाङ, एकजनाको बुदाङ एनटिपिसी, एकजनाको 8 माइल वेस्ट, एकजनाको मिडल चुङ्रा। त्यहाँदेखि 3 जना तपाईँको तासिदिङ गुम्बा भनेर एड्रेस दिनुभएको छ। यसो गर्दा त्यहाँदेखिको अझै हाम्रो हेर्नु पर्दा फेरि तपाईँको एकजना रिन्चेपुङ को अन्डरमा मानिबुङ एड्रेस छ, एकजना मङ्गलबारेको अन्डरमा छुचान, एकजना सोमबारेको अन्डरमा दरमदेन, त्यहाँदेखिको एसकेएमको अन्डरमा एकजना रिनक बजार, एकजना स्यारी ग्याङटक। सो यो भयो हाम्रो 170 जना आज पोजिटिभ आएका आँकडा। यसपछि तपाईँको हाम्रो फेरि आज 3 जना डेथ भएको छ। उहाँ डेथको म तपाईँलाई अलिक यहाँ डिटेल दिन चाहन्छु। सो एकजना तपाईँको 34 वर्षको महिला हुनुहुन्छ, सिचे नियर तामाङ गुम्बा निवासी। उहाँ 8:30 बजी बिहान 29 तारिक बित्नु भएको छ, डिक्लेयर भएको छ डेथ। अनि अर्को एकजना तपाईँको 88 इयर मेल हुनुहुन्छ, उहाँ माथि चुङथाङबाट रिफरबाट आएको पेसेन्ट। सो चुङथाङ निवासी हुनुहुन्छ, उहाँ पनि बिहान 12:05 29 तारिक बित्नु भएको छ। सो अर्को तपाईँको डेथ सिआरएसबाट भएको छ, उहाँ 74 इयर्स ओल्ड मेल अप्पर स्यारीका हुनुहुन्छ। सो उहाँको ब्लड डेथ डिक्लेयर भएको छ 11:40 PM 28 तारिक। सो 3 जना तपाईँको यहाँनिर हाम्रो डेथ भएको छ। यो 3टा डेथ हाम्रो जोड्दा फेरि तपाईँको आज हाम्रोमा टोटल 146 वटा डेथ भएको छ। र यो भयो तपाईँको हाम्रो डेथको आँकडा। र यसपछि भ्याक्सिन हिजो कति लागेछ भन्नुपर्दा फर्स्ट डोज लाउने 983 छ भने सेकेन्ड डोज लाउने 1800। यसो गर्दा सिक्किममा एक दिनमा 2783 जनाले खोप लगाएको छ। र यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र यसपछि तपाईँलाई यहाँनिर हामी एउटा के खबर छ भन्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ जुन चाहिँ तपाईँको छ 1 तारिकदेखि हाम्रो 18 वर्षदेखि यो 44 जुन चाहिँ छ तपाईँको बिचमा जुन चाहिँ एज ग्रुप 45 प्लसको त लाग्दैछ, यो 45-18 जुन चाहिँ ग्रुप छ उहाँको भ्याक्सिन लाग्नुपर्ने हो। र तपाईँहरूको रेजिस्ट्रेसन खुल्ला भइसकेको छ कोविन जुन चाहिँ छ .co.in भन्नेमा। सो यसको लिङ्क हामीले यहाँ बुलेटिनको माथिल्लोपट्टि हामीले लेखेको पनि छ टाइप गरेकोमा, त्यहाँ पनि तपाईँले फाइनल त्यसको डाइरेक्ट लिङ्क जान सक्नुहुन्छ। सो तपाईँले अहिले रेजिस्ट्रेसन गर्दै गरिदिनुहोस्। सो आफ्टर रेजिस्ट्रेसन हामीले भ्याक्सिन प्रोक्योर गरेको छ अहिले है तपाईँको। सो यो भ्याक्सिन प्रोक्योर गर्दाखेरि हामीले निकै डोजको लागि हामीले यहाँ भनेको छ फर्स्ट डोज सेकेन्ड डोज गरेर। अहिले हामीले जुन चाहिँ सेरम इन्स्टिट्युट अफ इन्डियासँग कुरा गर्दाखेरि 1.5 लाख भ्याक्सिन हामीलाई दिँदैछ उहाँहरूले। सो इनिसियल फेजमा यो दिन किन उहाँको सबै भारतवर्षमै सब चारैतिर डिमान्ड भएकोले गर्दाखेरि सो अब तबसम्मको लागि तपाईँले अलिकति हाम्रो भ्याक्सिन आउनेसम्म अलिकति धैर्य राखेर बसिदिनुहोस्। हामी सबैलाई भ्याक्सिन दिनेछौँ तपाईँहरूको है, जुन चाहिँ नर्म्स हामीले फलो गर्छ त्यसको हिसाबले हामी भ्याक्सिन दिन्छौँ। र यसले गर्दाखेरि तपाईँले रेजिस्ट्रेसन गरिराखिदिनुहोस्। अन्त हाम्रो जुन चाहिँ टिम छ अलर्ट गर्ने
उहाँले तपाईँलाई अलर्ट गरिदिनुहुन्छ कता कता तपाईँले गर्नुभएको छ नि टाइम र सेड्युलिङ गरेर अलर्ट गरिदिनुहुन्छ तपाईँले लेखेको हिसाबले। सो यसको लागि चाहिँ अलिक बसिदिनुहोस्। तर 1 तारिकदेखि हाम्रो तल भिड नलगाइदिनुहोस् है। कुनै पनि भ्याक्सिनेसन सेन्टरमा जानु भने तपाईँको भ्याक्सिन लगाउने छैन तपाईँहरूलाई। अहिले फिलहालको लागि चाहिँ 45+ को चाहिँ हाम्रो कन्टिन्यू भइबस्छ। उहाँहरूको एम्पल हाम्रो भ्याक्सिन छ अहिले। सो यो 18+ को चाहिँ तपाईँको के हुँदैछ अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँले डाइरेक्ट रेजिस्ट्रेसन मात्रै गरेर आउनुहोस्। अनलाइन रेजिस्ट्रेसन चाहिँ कम्पलसरी हो, तर साइट रेजिस्ट्रेसन जुन चाहिँ आउँछ हाम्रो अन द स्पट त्यो चाहिँ हुँदैन तपाईँहरूको है। 18 देखि उँभोको चाहिँ यो तपाईँले याद गर्नुहोस्। 45 अबको तपाईँको जस्तो चलिरहेको छ त्यो चलि नै बस्छ। एउटा कुरा क्लियर गर्नु छ। र अर्को कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि हामीले कहीँ न केही एउटा खबर पाउँदैछ कि जस्तो अहिले तपाईँको बाहिरबाट आउने जो आउनुहुनेछ त्यसले रिपोर्ट ल्याएको छैन भने हाम्रो यहाँका जो हुनुहुन्छ बासिन्दाहरू उहाँलाई 10 दिन क्वारेन्टाइन बस्नुहोस् भनेको छ। तर तपाईँहरूले पनि एउटा आफै सोचेर नै त्यो चाहिँ घरमा राम्रोसँगले बसिदिनुहोस् न। रिलिजियसली जुडिसियसली तपाईँले राम्रोसँगले बसिदिनुहोस् आफैले सोचेर। तर तपाईँहरू बाहिर निस्केर घुम्नुहुन्छ है, केही उयो गर्न जानु भयो भनेपछि तपाईँलाई धेरै प्रब्लम हुन्छ। अब घरको फ्यामिली भित्र छ सपोज, सो 1 जना 2 जना आउनु भएछ उहाँ रुममै बस्नुहोस्। अरू मान्छे निस्किँदा भयो घरभित्र पनि तपाईँहरू निस्किनु हुँदैन। यो कारण तपाईँलाई भनेको नि। यदि यस्तो पनि यस्तो छ तपाईँको घरमा 10 दिन मात्रै बस्नु भन्ने कुरा छैन। यदि तपाईँ सिम्टोमेटिक भने टेस्ट पनि गर्न आउनु पर्यो नि हाम्रोमा। यो तपाईँले बुझिदिनुहोस्। अनि अब तपाईँहरू बाहिर घुम्नु जानुहुन्छ के गर्नुहुन्छ त पब्लिकहरूले अरूले फेरि कम्प्लेन गर्छ। कम्प्लेन गर्दा फेरि त्यहाँदेखि फेरि हामी पनि बाध्य बनिन्छौँ कि हाम्रो यहाँबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट है तपाईँको सब डिभिजनबाट कुनै एक्सन लिनुको लागि। सो यो तपाईँहरूबाट बाँचिदिनुहोस् न। अनि यस्तो खालको कन्ट्रोभर्सीमा हामी कोही पनि नपरौँ है। तपाईँको एक दुसरालाई हामी सपोर्ट गरौँ। अनि एक दुसरालाई सपोर्ट गऱ्यो भनेपछि धेरै राम्रो भएर जाने हुन्छ। हामी सबैजना बुझाकी हो है तपाईँको अलिकति बुझाकी रूपले हामी सबैजनाले काम गरौँ। अनि जसले पनि तपाईँको यो आरटिपिसिआर रिपोर्ट लिएर आउनुहुन्छ नेगेटिभ छ तपाईँहरू घरमा आउनु सक्नुहुन्छ है। तर भए पनि तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट छ एउटा अपिल छ हाम्रोबाट कि तपाईँहरूले पनि अलिक दिन आफ्नो सिम्टम्स वाच आउट गरिदिनुहोस्। किनभने त्यति बेला त तपाईँ रिपोर्ट लिनुहुँदा तपाईँ नेगेटिभ भयो है, हामीले कुरा बुझ्यो। तर वाइल ट्राभलिङ कहीँ कतङ्गलबाट कहीँ भाइरसको कुनै पनि जिउमा प्रवेश भएको छ भने अलिकति है तपाईँको प्रब्लम हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति वाच आउट गरिदिनुहोस्। अनि कुनै पनि सिम्टम्स आएको खण्ड सानो एउटा सिम्टम्स आयो भने हाम्रोमा आएर टेस्ट गरिदिनुहोस् न। यो तपाईँलाई सबैलाई एउटा रिक्वेस्ट छ। अनि यसको अलावा जस्तो पनि तपाईँको यहाँनिर हामी जनरल पब्लिकलाई हामीले यो बारम्बार अपिल गरिरहेको छ है। अब आज हेर्नुहोस् सिक्किममा आजसम्मको सबसे हाइएस्ट 170 केसेस एक दिनमा आएको छ। यो केसेस फेरि तपाईँको यस्तो छ कि एउटा सेक्टमा मात्रै एउटा जातमा मात्रै एउटा धर्ममा मात्रै भनेको छैन। तपाईँको ठुलोदेखि सानोदेखि सबैलाई तपाईँको यसमा भएको छ हेर्नुहोस् है। सो यो कुरा बुझ्नु पर्यो यो भाइरसले हामी कसैलाई पनि छोड्दैन रहेछ भन्ने कुरा। हामी अलिकति हाम्रोबाट प्रिकसन लिने छुट्यो भनेपछि अलिकति प्रब्लम भइहाल्छ। सो यसले गर्दा जनरल प्रोटोकल जे तपाईँलाई दिएको छ यो तपाईँले एकदम फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर सबसे इम्पोर्टेन्ट यो तपाईँले फलो गरिदिनुहोस्। मास्क सही प्रकारले सही तरिकाको लाउनु पर्ने, हात सही प्रकारले 20 सेकेन्डभन्दा ज्यादा धुनुपर्ने, आँखा नाकमुख छुनुदेखि बाँच्नुपर्ने, जति सक्दो सक्यो फिजिकल डिस्टेन्सिङ गर्नुपर्ने। यसको साथसाथै यसको अर्को पहलु छ सिम्टोमेटिक आउने टेस्ट गर्न आउनुपर्ने। अनि यदि तपाईँहरू कसैको कन्ट्याक्टमा आयो आफूलाई आइसोलेट गर्नुपर्ने अनि 7 दिनमा टेस्ट गर्नुपर्ने। यो सबै कुरा छ। अनि तपाईँहरूको यहाँनिर अर्को कुरा जस्तो क्वारेन्टाइन पिरियड भन्छ हामीले तपाईँहरूलाई हामीले प्राइमेरी कन्ट्याक्ट भएपछि यो रिस्क प्रोफाइलिङ गरेर 11 दिन बसिदिनुहोस् भनेको हुन्छ। तपाईँको गर्नुपर्ने हामी यहाँ गरिदिन्छ। अनि यो सबै कुरा बुझिदिनुहोस्। अनि हाम्रो जति पनि प्राइभेट छ हाम्रो डिपार्टमेन्ट जति पनि छ तपाईँहरू सबलाई यहाँनिर हाम्रोबाट एउटा अपिल छ कि तपाईँहरूको अफिसमा यस्तो भएको खण्डमा जुन चाहिँ हाम्रो नर्म्स छ तपाईँको हाम्रो जुन चाहिँ एसओपी छ त्यो फलो गरिदिनुहोस् सबैजनाले। अहिले जुन चाहिँ हुँदैछ तपाईँहरूले गर्नुपर्ने चाहिँ 48 आवर्स क्लोजर। अनि 48 आवर्स क्लोजर गर्दाखेरि चाहिँ तपाईँको कस्तो भन्दा सेनिटाइज गरेर क्लोजर गर्नुपर्ने। त्यहाँदेखि प्राइमेरी कन्ट्याक्टको तपाईँले लाइन लिस्ट गर्नुपर्ने। अनि त्यो लाइन लिस्ट चाहिँ हामीले त्यहाँदेखिको कन्ट्याक्ट ट्रेसिङ टिमलाई पनि दिनुपर्ने। अर्को कुरा जब पनि हामीले कसैलाई हाम्रो टिमले फोन गरेको हुन्छ फोन गर्दाखेरि तपाईँले कृपया गरेर भनिदिनुहोस् न तपाईँ यो अफिसमा काम गर्नुहुन्छ भनेर। किन भन्दाखेरि यहाँनिर के हुँदछ यदि तपाईँले कन्ट्याक्ट ट्रेसिङ टिमलाई डल्लै कुरा भन्नु भएन भनेपछि तपाईँको 7 दिन ब्याक ट्र्याकिङ गर्नुपर्ने हुन्छ नि। यो बिमारी अझै फैलिन सक्छ। तपाईँले छोडेर कहीँतिर अरूमा फैलिएको छ या कसैबाट पाउनु भएको छ नि यो अझै फैलिएर जान सक्छ। त्यसले गर्दा हामीले जतिसक्दो कन्टेन गर्नुपर्ने हुन्छ। अनि यसमा तपाईँको हेल्प चाहेको छ हामीलाई हेल्प गरिदिनुहोस्। यो तपाईँलाई एउटा मेसेज छ हाम्रोबाट र एकदम तपाईँले यो फलो गरिदिनुहोस्। अर्को कुरा तपाईँको बाहिर जानु तपाईँको यो टेस्ट गरिसकेर स्याम्पल लिइसकेपछि घरमा आएर बस्नुपर्ने गर्नुपर्ने यताउता जानु भएन यो पनि तपाईँले विचार गरिदिनुहोस्। अनि यो टेस्ट गर्नु भनेको मतलब म त्यसै अब मलाई इच्छा लाग्यो म गएर टेस्ट गर्छु भने त्यस्तो होइन। किन कतिजनाले त्यसो भन्नुभयो हामीलाई
होइन मलाई म कस्तो छु भने हेरौँ भनेको त्यसको लागि टेस्ट। अब पोजिटिभ आउनु भयो त्यहाँदेखि तपाईँ क्वारेन्टाइन टोटल आइसोलेसनमा बस्नुपर्ने हुन्छ, त्यति बेला तपाईँको प्रब्लम हुन्छ। अनि जुन चाहिँ आइसोलेसन पिरियड छ त्यो तपाईँले बसिदिनुहोस्। अनि हाम्रो एसओपीको हिसाबले आइसोलेसन तपाईँ बस्नु भएपछि तपाईँको रिटेस्ट गर्नु परेको छैन। तपाईँको त्यो जुन चाहिँ आइसोलेसन पिरियड छ त्यो सक्नु भयो तपाईँ त्यहाँ घर जानु त्यहाँबाट तपाईँको निस्किनु सक्नुहुन्छ। त यो चाहिँ तपाईँले याद गरिदिनुहोस्। अनि दिएको दबाई तपाईँले एकदम राम्रोसँगले खाइदिनुहोस्, हेल्दी डाइट खाइदिनुहोस्, यसमा जहाँ रक्सी धुम्रपानहरू नगरिदिनुहोस्, नखाइदिनुहोस्। त्यहाँदेखिको तपाईँको हेल्दी भन्दा मतलब सुपहरू, प्रोटिन भएको, यो भिटामिन सी भएको सबै तपाईँले खानुपर्ने हुन्छ। यो तपाईँले एकदम राम्रोसँगले ल्याइदिनुहोस्। अनि कुनै छ भने कन्ट्याक्ट ट्रेसिङ टिमको नम्बर सेभ गरिराख्नुहोस्, फोन गरेको छ भने उहाँलाई तपाईँले फेरि गरेर कुनै एउटा असुविधा भयो भने सोध्नु सक्नुहुन्छ, एकदम सल्लाह मसल्लाह गर्न सक्नुहुन्छ। र उहाँले तपाईँलाई सही प्रकारले गाइड गरिदिन्छ कि तपाईँले कहाँ जान सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर। अनि यो प्रकारले हामी काम गरिबस्छौँ सबैजना मिलेर। अनि सबैजनाले मिलेर काम गर्दाखेरि तपाईँको हाम्रो एकदम राम्रो कोअर्डिनेसन हुन्छ, हामी सबै सुरक्षित बस्छ, हामीले हाम्रो घर परिवार, हाम्रो गाउँ समाजलाई सुरक्षित राख्न सक्छ, गएर अन्तमा हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।